नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मध्य प्रदेश सरकारले आज स्वाभिमान दिवस मनाउँदैछ। प्रदेश सभाबाट तत्कालीन प्रदेश नम्बर दुईको नाम मध्य प्रदेश र जनकपुर धामलाई स्थायी राजधानी सर्वसम्मत रूपमा पारित भएको दिनलाई स्मरण गर्दै पहिलो पटक मध्य प्रदेश सरकारले स्वाभिमान दिवस मनाउन लागेको छ। प्रदेश सांसद प्रमोद कुमार जयसवालले करिब एक साता अघि नै स्वाभिमान दिवस मनाउने योजना रहेको भन्दै उनले प्रत्येक निर्वाचन क्षेत्रमा समेत दिवस मनाउने जानकारी दिए। स्वाभिमान दिवसको अवसरमा मुख्यमन्त्री सरोज कुमार यादवले एक वर्षे कार्य प्रगति विवरण समेत सार्वजनिक गर्ने भएका छन्। मध्य प्रदेशको तत्कालीन मुख्यमन्त्री लालबाबु राउतकै पालादेखि प्रदेशको नाम र स्थायी राजधानीको नामकरणका लागि भरपूर प्रयास गरे पनि सफलता पाउन सकेको थिएन। प्रदेशको नाम र स्थायी राजधानीका लागि प्रदेशसभामा तीन पटक चुनाव भएको थियो भने आन्दोलन समेत भएको थियो। प्रदेशसभामा संसदीय दलहरू विभाजित हुँदै आआफ्नो अडानमा रहँदा प्रदेशको नामकरण र स्थायी राजधानी हुन नसक्दा लामो समयसम्म अन्योलमा पर्दै आएको थियो। धनुषामा एक दिन अघि श्रीमानको रहस्यमय मृत्यु भएको र केही दिन नबित्दै श्रीमतीको पनि मृत्यु भएपछि घटना अझै रहस्यमय बनेको छ। जिल्लाको श्रीरेश्वरनाथ नगरपालिकामा महतरीको लोहारपट्टी नगरपालिका तीन महदैयाका 22 वर्षीय श्रीमान राधे सहनीको घटनास्थलमै मृत्यु भएको, एक दिन नबित्दै गम्भीर घाइते भएकी 20 वर्षीय श्रीमती अस्मिता सहनीको पनि उपचारको क्रममा प्रदेश अस्पताल जनकपुर धाममा मृत्यु भएपछि घटना अझै रहस्यमय बनेको छ। इलाका प्रहरी कार्यालय रसुवा सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीले श्रीमान राधे श्रीरेश्वरनाथ नगरपालिका तीन स्थित पकडियाको सडक छेउको गहुँ खेतमा मृत फेला परेका थिए। 4 महिना अघि राधे र पकडियाकै अस्मिताबीच प्रेम विवाह भएको थियो। सहने दम्पति श्रीरेश्वरनाथ नगरपालिका स्थित महेन्द्रनगरमा डेरा लिएर बस्दै आएका थिए। आइतबार राति 10 बजेतिर केही साथीसँगै ससुराली पकडियाबाट महेन्द्रनगर डेरामा आउने क्रममा J5P7800 नम्बरको मोटरसाइकलमा अस्मितालाई लिएर हिँडेका राधे बाटोमै दुर्घटनामा परेका थिए। राधेका साथीहरू दुर्घटनामा परेका राधेलाई व्यवस्था गर्दै अस्मितालाई गम्भीर घाइते अवस्थामा माइत पुर्याएर फरार भएका थिए। माइती पक्षले राधेले नै अस्मितालाई मरणासन्न हुने गरी कुटपिट गरेर भागेको भन्दै प्रहरलाई भनेको थियो। अस्मितालाई उपचारको लागि प्रदेश अस्पताल जनकपुर धाममा भर्ना गरिएको थियो। रातभर राधेलाई खोजबिन गर्दा सोमबार बिहान उनी पनि मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ नाराका साथ 26 राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2080 महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र सवाहल जनकपुर धाममा हिजो मङ्गलबार एक कार्यक्रम गरी मनाइएको छ। जिल्ला विपद व्यवस्थापन समिति धनुषाको आयोजनामा भूकम्पका कारण विभिन्न घटनाक्रम प्रविधि सम्बन्धी जानकारीका साथ कार्यक्रम आयोजना गरिएको थियो। विक्रमसम्म 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पबाट पाठ सिकेर सुरक्षित आवास निर्माण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणबारे सामाजिक सचेतना अभिवृद्धि गर्न हेतु हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। माघ 2 गते दिउँसो 2:24 गएको 8.4 म्याग्निच्युडको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। सो भूकम्पले जनधनको ठूलो क्षति पुर्याएको थियो। भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण र भूकम्पको जोखिम न्यूनीकरणका लागि सरकार, सरकारवाला निकाय र विभिन्न सङ्घ संस्थाले दिवसलाई जागरण फैलाउने लक्ष्यका साथ प्रत्येक वर्ष विभिन्न कार्यक्रम गर्दै आएका छन्। यसै सन्दर्भमा सरकारले स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्पले थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ 26 भूकम्प सुरक्षा दिवस 2080 विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन निर्देशन दिएका छन्। बुधबार बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन बोलाएको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, सङ्घीय मन्त्रीहरू, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुवर, गृह मन्त्रालयका अधिकारीहरू उपस्थित थिए। बैठकमा प्रधानमन्त्रीले संघीय कानून नबन्दा र प्रहरी समायोजनको प्रक्रिया नटुङ्गिँदा
प्रदेशहरूलाई काम गर्न अप्ठ्यारो परेको भन्दै यसमा गम्भीर हुन पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रहरी नेपाल प्रदेश प्रहरी कार्य सञ्चालन र समन्वय ऐन 2076 जारी भएको लामो समय बित्दा समेत समायोजन अघि नबढेको भन्दै 15 दिनभित्र समायोजनको प्रक्रिया टुङ्ग्याउन निर्देशन दिएका हुन्। कठरिया नगरपालिकामा लागेको ताला 10 दिनपछि खुलेको छ। नगर प्रमुख अजय प्रकाश जयसवालले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि उपप्रमुख सहितको आन्दोलनरत पक्षलाई ताला खोलेको हो। जयसवालमाथि करोडौं रुपियाँ भ्रष्टाचारको आरोप लगाउँदै गत पुस 23 गते कठरिया नगरपालिकामा तालाबन्दी गरेर उपप्रमुखको नेतृत्वमा अन्य जनप्रतिनिधिले तालाबन्दी गरेका थिए। जयसवालले आगामी 16 गते हुने नगर कार्यपालिकाको बोर्डको बैठक मार्फत माग पूरा गराउने प्रतिबद्धता जनाएपछि उनीहरू सहमत भएका हुन्। नगरकी उपप्रमुख रीता देवी यादव, वडा नम्बर 2 का अध्यक्ष भूपेन्द्र कुशवाहा, 4 का अध्यक्ष चन्दन कुशवाहा, 5 का अध्यक्ष सफलाल गुप्ता, 7 का अध्यक्ष शहीद मिया, कांग्रेस नगर सभापति शम्भु यादव, कार्यपालिका सदस्य जामुन ठाकुर, पूर्व वडा अध्यक्ष उमेश यादव, वाल्मीकि यादव, हरेन्द्र यादव लगायतले 8 बुन्दे माग राखी गत पुस 23 गते नगरपालिकामा ताला लगाएका थिए। नगर प्रमुख जयसवालले प्रतिबद्धता जनाए अनुरूप कार्यपालिका बैठक मार्फत माग पूरा नभए अबको आन्दोलन थप कडा हुने चेतावनी उनीहरूले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठक आज दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिए। महामन्त्री ढकालका अनुसार बैठकमा समसामयिक विषय तथा संगठनको अदावधिक आर्थिक विभागबाट सहकारी लघुवित्त बैङ्क इन्सुरेन्स रि इन्सुरेन्स सम्बन्धी भएको अध्ययन विभागको रिपोर्ट कार्ड लगायतका बारेमा छलफल हुनेछ। यसका साथै आर्थिक तथा प्रशासनिक नियमावली, विभागीय कार्य सञ्चालन नियमावली, केन्द्रीय अनुशासन आयोगले प्रस्ताव गरेको आचार संहिता, घर दैलो कार्यक्रमको रिपोर्ट, विभाग तथा केन्द्रीय सदस्यहरूलाई विभिन्न ऐनको संशोधन प्रस्ताव तयारी, अन्य काम तथा महाधिवेशनमा सहयोग गर्ने जिम्मेवारी दिने पार्टी सचिवालयको बैठकको निर्णय अनुमोदनका एजेन्डा पनि तय भएका छन्। सरकारले 753 स्थानीय तह र 77 जिल्ला समन्वय समितिलाई आफ्नो लेटर हेडसहितका कागजातमा नेपाल सम्बद्ध समावेश गर्न निर्देशन दिएको छ। यससँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तह र जिससलाई मङ्गलबार पत्रचार गरेको हो। मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले स्थानीय तह र जिससलाई गरेको पत्रचारमा स्थानीय तहका लेटर हेड लगायतमा नेपाल सम्बद्ध उल्लेख गरेको नपाइएकोले कार्यान्वयन गर्न पत्रचार गरेको बताए। मन्त्री परिषदले गत कार्तिक 27 गते विक्रम सम्बद्ध उल्लेख हुने सरकारी कागजातमा नेपाल सम्बद्ध अनिवार्य लेख्न निर्णय गरेको थियो। सरकारले नेपाल सम्बद्ध 1144 देखि विक्रम सम्बद्ध उल्लेख भएका कागजातमा नेपाल सम्बद्ध अनिवार्य उल्लेख गर्ने निर्णय गरेको थियो। अब समाचारमा व्यावसायिक विश्राम। अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान। अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। अठाम शॉर्टिंग सूटिंग फैंसी साड़ी सिल्क बनारसी जयपुर के साथ साथ सलवार सूट पीस कुर्ती एवं लहंगा के विशाल शोरूम है। अठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटत है। साथे खाद्य सामग्री फेस मेकिंग के सभी कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध है। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जत्ते बेसी खरीदारी भेटत उतने बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल है। अपने सब मौका के फायदा उठाओ। अपनी दुकान संपर्क ईमेल sarabgi.naresh@gmail.com मोबाइल रामनाथ सराबगी 9300020079 नरेश सराबगी 9955669499 अरुण सराबगी मोबाइल नंबर 9470024283। MG Steel
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टील दराज 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टील। दराज, टेबल, र्याक, ट्रंक तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टील। एमजी स्टीलका विशेषताहरू: टाटा कम्पनीको स्टील सिटद्वारा तयार गरिन्छ। अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ। दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ। उच्च स्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौँसम्म बिना समस्या घरमा रहन्छ। स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल। एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्। एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्। प्रधान कार्यालय जनकपुरधाम पुल चौक, सम्पर्क नम्बर 98 5 40 29 700। एमजी स्टिल। अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा आमाधम लाइन जडान भइरहेको छ। साथै मेरो टिभीको रिचार्जमा बिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल नम्बर 98078 84 924, 98 61 53 77 7। विश्रामपछि समाचारमा स्वागत छ, म बाँकी प्रसङ्ग। इरानले पाकिस्तानको बलुचिस्तानमा हवाई हमला गरेको छ। आतंकवादी संगठन जैस अल अदललाई लक्षित गरी मिसाइल आक्रमण गरेको इरानले जनाएको छ। आक्रमणबाट 2 बालबालिकाको मृत्यु भएको छ भने 3 घाइते भएका छन्। इरानको सरकारी समाचार एजेन्सी आइआरएनएले पाकिस्तानमा मिसाइल र ड्रोन मार्फत हवाई हमला गरेको समाचार सार्वजनिक गरेको थियो, तर पछि उसले त्यो समाचार हटाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छन्। सन् 2012 स्थापना भएको यो संगठनले इरानको सीमा क्षेत्रमा आक्रमण गर्दै आएको छ र संगठनका नेताहरू पाकिस्तानमा बस्ने गरेको दावी इरानको छ। पाकिस्तानले भन्यो, इरानले हवाई क्षेत्र आक्रमण नागेर आक्रमण गरेको र पाकिस्तानको सम्प्रुभताको उल्लङ्घन गरेको जनाएको छ। साथै यो आक्रमणको इरानले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी पनि दिएको छ। युद्धग्रस्त गाजापट्टीमा थप मानवीय सहायता उपलब्ध गराउन इजरायल र हमास सहमत भएका छन्। कतार र फ्रान्सको मध्यस्थमा भएको वार्तामा हमासले बन्धक बनाइएकाहरूलाई औषधि उपलब्ध गराउने सहमति भएको छ। बदलामा इजरायलले गाजामा थप आधारभूत आपूर्तिलाई अनुमति दिने समाचार संस्था बीबीसीले जनाएको छ। सम्झौता अनुसार मानवीय सामग्री बुधबार नै कतारको राजधानी दोहाबाट इजिप्टको लागि प्रस्थान गर्नेछ, त्यसपछि गाजामा लगिनेछ। गाजामा 132 भन्दा बढी मानिसलाई हमासले बन्धक बनाएको अनुमान गरिएको छ। यसैबीच अमेरिकाले छिट्टै नै युद्ध अन्त्य हुनेमा आशावादी भएको प्रतिक्रिया दिएको छ। अमेरिकी मध्य पूर्व राजदूत लगायतका अधिकारीहरू इजरायल र हमासबीच हुन सक्ने थप सम्झौताको सम्भावनाबारे छलफल गर्न कतारमा छन्। अब हुने वार्ताले थप बन्धककर्ताहरूलाई रिहा गर्न सक्ने कुरामा आशावादी रहेको अमेरिकाले बताएको छ। हमासले अक्टोबर 7 दक्षिणी इजरायलमा आक्रमण गरी 240 अपहरण गरेको थियो। सो आक्रमणमा झन्डै 1300 मानिस मारिएका थिए। हमासको यो आक्रमणपछि युद्ध भएको इजरायलले गाजामा भीषण सैन्य कारवाही गरिनेछ। 100 दिनभन्दा बढी समयसम्म इजरायली आक्रमणका कारण गाजाका विभिन्न क्षेत्रमा अवस्था भयावह बनेको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि चुनावी प्रतिस्पर्धामा उत्रिने भएका छन्। राष्ट्रपतिको उम्मेदवार बन्न रिपब्लिकन पार्टीको आन्तरिक दौडमा ट्रम्पको सम्भावना बलियो बनेको हो। आयोगामा रिपब्लिकन पार्टीको पहिलो ककसको जितले जो बाइडेनले फेरि एकपटक डोनाल्ड ट्रम्पको चुनौती सामना गर्नुपर्ने अनुमानलाई थप बल पुगेको छ। आयोवामा रिपब्लिकन पार्टी 1600 भन्दा बढी समर्थकले गोप्य मतदान गरेका थिए। यहाँ ट्रम्प विजय भएका हुन्। दक्षिण क्यारोलिनाका पूर्व गभर्नर निक्की हेली वा फ्लोरिडाका गभर्नर रोन डिसेन्टिस दोस्रो स्थानमा रहने अपेक्षा गरिएको छ। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।